पूरा गर पूरा गर गरेको सम्झौता कार्यान्वयन नगर्ने सहकारी मन्त्री राजनामा दे आफैले गरेको सम्झौता कार्यान्वयन नगर्ने सहकारी मन्त्री राजनामा दे किनकि आज यही सहकारीका दलाल भ्रष्टाचारीहरूले गर्दा हाम्रा सहभागी हुनुभएका कति दाजुभाइ आमा बुवाहरूको मृत्यु तर पनि यो राज्यलाई कुनै ख्याल पुग्न सकेको छैन। यसले गर्दा यो राज्यको खुल्लैमा अब आँखा बन्द गरेर बसेको सरकारलाई नुन र चुप राखेर आँखा खोल्न चाहन्छु भने काम बन्द गरेर बसेको यो सरकारलाई पाको जी खोजेर सक्छु। त्यसले गर्दा यो राज्यलाई यदि सहकारी फिर्कोमा केही दिनभित्र यदि गरेन भने यो राज्यमा हामी सहकारी फिर्क भूकम्प ज्वालामुखी विस्फोट भएर निस्किन्छौँ भन्ने मेरो केही छोटाहरू यहाँ गर्न चाहन्छु। हस्त धन्यवाद।